कस्तो कस्तो झमेला यही पुरपुरोमा आइपर्छ। कस्तो कस्तो झमेला यही पुरपुरोमा आइपर्छ। फेरि तिमी गर्छौ हेला यही पुरपुरोमा आइपर्छ। कस्तो कस्तो झमेला यही पुरपुरोमा आइपर्छ। फेरि तिमी गर्छौ हेला यही पुरपुरोमा आइपर्छ। मैले दुःख पाउन धेरै केही कष्ट गर्नै पर्दैन हजुर। मैले दुःख पाउन धेरै केही कष्ट गर्नै पर्दैन हजुर। रोटी बेल्दा हातमा ठेला यही पुरपुरोमा आइपर्छ। कस्तो कस्तो झमेला यही पुरपुरोमा आइपर्छ। तिमी सामु आउँदा लाग्छ एकटक हेरिरहँ मात्र हेरिरहँ। तिमी सामु आउँदा लाग्छ एकटक हेरिरहँ मात्र हेरिरहँ। तर झिम्किरहने परेला यही पुरपुरोमा आइपर्छ। कस्तो कस्तो झमेला यही पुरपुरोमा आइपर्छ। म केही अरू सोच्छु भइ केही अरू नै दिन्छ। म केही अरू सोच्छु भइ केही अरू नै दिन्छ। भगवानको खेला यही पुरपुरोमा आइपर्छ। कस्तो कस्तो झमेला यही पुरपुरोमा आइपर्छ। फेरि तिमी गर्छौ हेला यही पुरपुरोमा आइपर्छ। जगाउने नेपाली जनमनहरूमा माया भाषाको समकालीन साहित्य समाज नै दीप आशाको भन्ने नाराका साथ म जर्मनीबाट अपेक्षा चन्द यहाँहरूमा उपस्थित भइसकेकी छु। हामी हप्ताका 7 दिन फरक फरक प्रस्तुताहरू सहित फरक फरक देशहरूबाट यहाँहरूमाझ उपस्थित भइरहेका छौँ। यहाँहरूकै सिर्जना यहाँहरूकै आवाजमा कार्यक्रम लिएर आज म उपस्थित भइसकेकी छु। आज मेरो पहिलो बसाइ यहाँहरूमाझ र मैले यहाँहरूमाझ जानकारी पनि राख्न चाहे। अबका हरेक शुक्रबार म यहाँहरू समूह यहाँहरूकै रचनाहरू सहित यहाँहरूकै आवाज सहित उपस्थित हुने प्रयास गर्नेछु। बाहिरको बसाइ छ सधैँ समय अनुकूल होला नहोला जतिसम्म समय अनुकूल रहनेछ म हरेक शुक्रबार यहाँहरूमाझ उपस्थित हुने प्रयास गर्नेछु। आज पहिलो बसाइ यहाँहरूको साथ माया रहनेछ समर्थन रहनेछ भन्ने आशा पनि राखेकी छु। एकदमै विश्व एकदमै सन्तासमा छ। कोरोना कहर चलिरहेको छ। जताततै उस्तै खालको माहौलहरू छ। तपाईहरू पनि एकदमै सुरक्षित रहनु होला। जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ एकदमै सुरक्षित बस्नु होला। आफ्ना आफन्तजनहरूलाई सुरक्षित राख्नु होला भनेर सानो अनुरोध पनि गर्न चाहे मैले सुरुमा नै। म यतिखेर अप्सन खोलिराखेकी छु। यतिखेर देखिरहेको छु म धेरै प्रतिक्रियाहरू आइरहेको छ। मैले एकचोटि सरसर्ती म प्रतिक्रियाहरूतिर जान चाहे। सुधा सादीजीले भन्नुभएको छ नमन सम्पूर्णमा अहिले साउन्ड आएन बहिनी भनिराख्नु भएको रहेछ। अहिले कस्तो आइरहेको छ जानकारी गराइदिनु हुन अनुरोध गरेँ मैले। सायद यो स्पिकर दबेको हुन सक्छ। मैले अलिकति मिलाउने प्रयास चाहिँ गरेको छु। अहिले चाहिँ कस्तो आवाज सुनिरहेको छ कृपया प्रतिक्रिया दिनु होला। मैले यहाँ देखिरहेको छु आदरणीय गुरुवर खगेन्द्र जोशी पनि उपस्थित हुनु भएको छ। मैले हार्दिक नमन गर्न चाहे। म आज यहाँ कार्यक्रम प्रस्तुताको रूपमा छु। उहाँको कारण भन्न चाहन्छु। उहाँले मलाई जानकारी गराउनु भएको थियो कार्यक्रमको बारेमा। त्यसपछि म यता आएर जोडिन सफल भएँ। यो अवसरको लागि अनि एकदमै आभारी रहे गुरुप्रति। विजय खड्का गगनले नमन हजुर भन्नुभएको छ। हुन्छ मैले अप्सन खोलिसकेको छु। जोडिन जो पनि चाहनुहुन्छ कलमी लेखिदिनु होला। मलाई सजिलो हुनेछ। आज पहिलो कार्यक्रम अनि यहाँहरूको लागि म नयाँ मेरो लागि यहाँहरू नयाँ जस्तो माहौल भइरहेको छ। बिस्तारै बानी पर्दै जानेछ। अलिकति
केही हडबडाएको जस्तो महसुस पनि गरिरहेको छु। केही गल्तीहरू भए यहाँहरूले साथ दिनुहुनेछ, प्रतिक्रियाहरू दिनुहुनेछ, सक्नुहुनेछ, कसरी चाहिँ अझै म राम्रो गर्न सक्छु, अझै राम्रोसँग कसरी कार्यक्रम बनाउन सकिन्छ भनेर। यो हाम्रो कार्यक्रम हो, हामी सबैको कार्यक्रम हो, हामी मिलेर बनाउनुपर्छ। यतिखेर मैले गजल देखिरहेको थिएँ, अलि उच्च आवाजमा राम्रो सुन्नेलाई के भनेर खगेन्द्र जोशी सरले भनिराख्नु भएको छ। म प्रयास गर्छु सर, मैले सकेसम्म अलि उच्च आवाजमा बोल्ने प्रयास चाहिँ गर्नेछु। म अलि उच्च आवाजमा बोल्न चाहिँ सक्दिनँ, तर प्रयास चाहिँ रहनेछ मेरो। सकभर हजुरहरूले आवाज राम्रोसँग प्रष्ट सुन्नुहोस् भन्ने प्रयास चाहिँ मेरो रहनेछ भन्न चाहे। मैले यहाँ देखिरहेको छु धेरै हुनुहुन्छ यतिखेर। मिनबहादुर दाजुको गजल प्राप्त भएको छ। म गजल वाचन गर्न चाहन्छु। मैले अप्सन खोलेको छु, यहाँहरू कलमी लेखिदिनु होला, अनि मलाई अलि सजिलो हुनेछ हजुरहरूसँग जोडिनको लागि भनेर अनुरोध गर्न चाहे। यतिखेर म गजल वाचन गरिरहेको छु। मिनबहादुर दाजुको गजल छ। मैले बाँचेर फर्किनु छ मेरी बुढी आमाका लागि, मैले बाँचेर फर्किनु छ मेरी बुढी आमाका लागि, र रहरहरू सँगालेर लिनु छ मेरी उनै प्रियाका लागि। मैले बाँचेर फर्किनु छ मेरी बुढी आमाका लागि, र रहर सँगालेर लिनु छ मेरी उनै प्रियाका लागि। हजारौं सपनाहरू थुनिएका छन् प्रवासी भेलमा, हजारौं सपनाहरू थुनिएका छन् प्रवासी भेलमा, तर मैले सपना देख्न छाडेन यी आँखाको लागि, र रहर सँगालेर लिनु छ मेरी उनै प्रियाको लागि। चाहिने केवल एक मुट्ठी आस र एक घाँस रहेछ, चाहिने केवल एक मुट्ठी आस र घाँस रहेछ, यो लडाई रहेछ केवल मात्रै एक चिताका लागि। मेरै भुइँ चढेर माथि पुगेको छ मान्छे म नचिन्ने भयो, मेरै भुइँ चढेर माथि पुगेको मान्छे म नचिन्ने भयो। धन्न कसरी चढाउ म फुल, भन कसरी चढाउ म फुल श्रद्धाले उहाँको लागि। सबै शक्ति र सत्ताको पुजारी भएको यो मेरो देशमा, सबै शक्ति र सत्ताको पुजारी भएको मेरो देशमा, हुनै सकेन सरकार सहयोगी भोका नाङ्गाको लागि। मैले बाँचेर फर्किनु छ मेरी बुढी आमाको लागि, र रहर सँगालेर लिनु छ मेरी उनै प्रियाका लागि। मिनबहादुर थापा मिलन दाजुको गजल मैले वाचन गरेँ। कतिको न्याय पुर्याइन त्यो त थाहा भएन, तर मैले प्रयास गरेको छु हजुरको एकदमै मार्मिक शब्दहरूलाई आफ्नो आवाजमा गाउने। जानकारी एकदमै धन्यवाद दिन चाहे। यति मिठा हरफहरू, यस्तो भावपूर्ण गजल मैले वाचन गर्ने अवसर पाएँ, यसका लागि निकै नै आभारी रहे मिन दाजुप्रति। म यतिखेर प्रतिक्रियातर्फ गइरहेकी छु। शालीन प्रस्तुति भनिराख्नु भएको छ, धन्यवाद, नमस्कार हजुर। आवाज राम्रो छ, हस् धन्यवाद। आवाज राम्रो सुनेको छ भनिराख्नु भएको छ, एकदमै खुसी भए। अलि उच्च यहाँ नारायण प्रसाद निरौला सरले कल्मी बहिनी भनिराख्नु भएको रहेछ। म उहाँलाई जोड्ने प्रयास गरिरहेकी छु। यतिखेर नारायण प्रसाद निरौला दाजुलाई जोड्ने प्रयास गरिरहेकी छु। धन्यवाद, अनि स्वागत छ हजुरलाई कार्यक्रममा। हस् धन्यवाद। म नारायण प्रसाद निरौला काठमाडौँ जागृति नगरबाट। सर्वप्रथम त यो समकालीन साहित्य समाज परिवारका साथै सम्पूर्ण यो लाइभ कार्यक्रम हेरिरहनु भएका सम्पूर्ण साहित्यिक मनहरूमा मेरो हार्दिक नमन। र यहाँहरू समक्ष आज मैले एउटा कविता लिएर आएको छु, र यो कविता अलि अल्प प्रयोग छन्दमा रहेको कविता हो।
कविताको छन्द छ भुजङ्गानन, कविताको शीर्षक छ सजिलो छ पेशा राजनीति। यो समसामयिक पनि छ, सान्दर्भिक पनि छ। अहिले राजनीतिलाई पेशा बनाएर पनि लगिराखेका छन् नेताहरूले, र त्यसैमा अलिकति व्यङ्ग्य पनि मिसाएर मैले यो कविता यहाँहरू समक्ष सुनाउने जमर्को गरेको छु। म सुरु गरौँ है त बहिनी? नलगाई पासो कहाँ मृग मर्ला, नफिजाई बाह कहाँ भोट झर्ला। मलिलो छ माटो गरौँ द्रव्य खेती, सजिलो छ पेशा यहाँ राजनीति। सजिलो छ पेशा यहाँ राजनीति। न उघारी साँचो कहाँ खुल्छ दैलो, नमिलाई बिस्टा कहाँ हुन्छ मैलो। उनकै छ ठेकी मदानी र नेति, सजिलो छ यहाँ सजिलो छ पेशा यहाँ राजनीति। सजिलो छ पेशा यहाँ राजनीति। नपकाई खाना कहाँ बन्छ भान्से, नचटाई चारो कहाँ पट्छ मान्छे। नचलाई पाखो कहाँ हुन्छ सोती, सजिलो छ पेशा यहाँ राजनीति। सजिलो छ पेशा यहाँ राजनीति। नबगाई धारो कहाँ फुट्छ मूल, न उठाई लाठी कहाँ हट्छ हुल। जति चढ्छ सारा उनकै छ भेटी, सजिलो छ पेशा यहाँ राजनीति। सजिलो छ पेशा यहाँ राजनीति। अविचार बढ्दो भयो देश जाली, कति बोक्छ भारी पहाडै उचाली। अतिचार छाडा भयो न्याय नीति, सजिलो छ पेशा यहाँ राजनीति। यो अन्तिम श्लोक दोहोऱ्याउन चाहे बहिनी? हजुर हुन्छ। अविचार बढ्दो भयो देश जाली, कति बोक्छ भारी पहाडै उचाली। अतिचार छाडा भयो न्याय नीति, सजिलो छ पेशा यहाँ राजनीति। सजिलो छ पेशा यहाँ राजनीति। धन्यवाद। एकदमै आभारी रहे। यो इन्द्र बज्रा र उपेन्द्र बज्रा छन्दहरूकै एउटा भेद हो, र त्यसको वाचन शैलीमा यसलाई गाउन सकिन्छ। 11 वर्णको छन्द हो यो। भुजङ्गानन छन्द भन्छ यसलाई। अति अल्प प्रयोगमा रहेको छन्द हो, र सम्पूर्ण यो कविता सुनेर क्रिया प्रतिक्रिया दिनुहुने सम्पूर्ण श्रोताहरूलाई हार्दिक नमन भन्दै जोडिदिनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद अर्पण गर्दै बिदा हुन चाहन्छु। शुभरात्रि। हस् हार्दिक अभिवादन। नारायण प्रसाद निरौला सर हुनुहुन्थ्यो काठमाडौँदेखि। एकदमै समसामयिक परिवेशमा मिले खालको एकदमै मार्मिक विषय अहिले समाजमा व्यक्त छ। हामी दिनौँ यही विषयमा छलफल गरिरहेछौँ। राजनीति यस्तो भयो उस्तो भयो, तर पनि जति छलफल गरे पनि अझै जस्ताको तस्तै छ। त्यही विषयमा रहेर एकदमै मार्मिक एकदमै समसामयिक कविता वाचन गरेर जानुभयो। एकदमै व्यङ्ग्य, एकदमै तिखो व्यङ्ग्य समाजप्रति थियो, हामीप्रति, हाम्रा माननीय जीवहरूप्रतिको व्यङ्ग्य थियो। एकदमै आभारी रहे नारायण प्रसाद निरौला सरप्रति। उहाँका लागि एकदमै मिठा मिठा प्रतिक्रियाहरू पनि देखिरहेको छु म यहाँ। सजिलो छ पेशा यहाँ राजनीति, क्या गजबको कविता भनेर भीमसेन लिम्बुजीले भनिराख्नु भएको छ। साह्रै मिठो प्रिन्सेस सानु अनि मिनबहादुर थापा दाजुले तिखो व्यङ्ग्य भनिराख्नु भएको छ।
भूमिराज तिमल सिन्हा पुनर्जन्मशाले नमन हजुर भनिराख्नु भएको छ। श्री केसीले आहा अति मिठो अनि सुन्दर कविता भनिराख्नु भएको छ। यहाँहरू पनि जोडिन सक्नुहुनेछ अनि कर्मी लेखिदिनु होला। मलाई हजुरहरूलाई जोड्नका लागि सजिलो हुनेछ। हजुरहरूका रचनाहरू यहाँ वाचन त्यसका लागि सजिलो हुनेछ। कृपया जोडिन चाहनुहुनेहरूले कर्मी लेखिदिनु हुन अनुरोध गर्न चाहे मैले। हामी जगाउने नेपाली जनहरूमा भाषा मायाको समकालीन साहित्य समाज्ने दीप आशाको भन्ने नाराका साथ विगत केही समयदेखि समकालीन साहित्य समाज मार्फत हप्ताका 7 दिन अलग अलग प्रस्तुताहरू सहित हजुरहरूमाझ उपस्थित भइरहेका छौँ। यी तपाईले लेख्नुभएका सुन्दर सुन्दर रचनाहरू, तपाईले सिर्जना गर्नुभएका सुन्दर सुन्दर सिर्जनाहरू सबै समय पुगाउने प्रयास रहेको छ। यो मैले कल्मी देखिरहेको थिएँ, नमन कल्मी, बिके मकाजुले कल्मी भनिराख्नु भएको छ। म उहाँलाई कल लगाउने प्रयास गरिरहेको छु। कृपया यतिखेर मैले बिके मक्काजु सरलाई कल लगाउने प्रयास गरिरहेको छु। एडिङ भइरहेको छ, हेरौँ म सफल हुन्छु या हुँदिनँ उहाँलाई कलमा ल्याउनको लागि। एकदमै नमस्कार बहिनी। नमस्कार। आभार। म बिके मक्काजु भक्तपुर। धन्यवाद। सुनिराख्नु भएको छ? प्रविधि अलिक कमजोर जस्तो लाग्यो। हजुर हजुर सुन्न त सुनेको छु, अलिकति हजुर। म बिके मक्काजु भक्तपुर कविता लिएर आएको छु बहिनी, वाचन गर्छु है। हस् हस् हस्, एकदमै सर। मेरो आवाज सुनिएको छ नि? एकदमै एकदमै एकदम राम्रोसँग सुनिरहेछ। वाचन गर्न सक्नुहुनेछ। मेरो कविताको शीर्षक छ भूल। केही तिम्रो भूल, केही मेरो भूल, मैले तिमीलाई बोलाउनु भूल, तिमी आउनु भूल, आलिङ्गनमा बाँधिएर यौवन साट्नु, तिम्रो भूल मेरो भूल। मैले डाक्नु हुँदैन थियो, तिमी आउनु हुँदैन थियो, मैले डाक्नु तिमी आउनु, म तिमीमा समाहित हुनु, तिमी ममा समाहित हुनु, रासलीला एक महिनामा भन्यौ रजस्वला रोकियो, मैले हाँसोमा उडाएँ त्यो मेरो ठुलो भूल। फेरि अर्को महिनामा भन्यौ गर्भवती भएँ, म छाँगाबाट झस्केँ, आफूले धिक्कारेँ, ओहो गरिएछ कत्रो ठुलो भूल। तिमी समाजसँग डरायौ, मेरो सामु बलिन्द्र अश्रुधारा बहायौ, रोयौ धेरै धेरै रोयौ, भक्कानो हालेर रोयौ, मसँग छुटिएर गयौ, इज्जतको खातिर झुन्डियौ, देहत्याग गर्यौ, भूल गर्ने म र तिमी, तर स्वीकार्यौ एक्लै भूल। तिमी मर्यौ सायद आकाशको तारा भयो, म बारम्बार मरिरहेको छु, पश्चातापमा जलिरहेको छु, तिमीलाई मार्ने ज्यान मारा म, मेरो ज्यानको प्रवाह नगर्ने भएको छु, नभए आकाशबाट निहाल त धरतीमा, म बहुलाएको छु, मैले पनि स्वीकारेको छु भूल, म बहुलाएको छु, मैले पनि स्वीकारेको छु भूल। धन्यवाद। वाह, एकदमै एकदमै भूलहरूमा भूल लिएर एकदमै रमाइलो महसुस गरेँ मैले सुनिरहँदा। एकदमै हृदयदेखि नै साधुवाद दिन चाहे। यस्ता मिठा रचना सुन्न पायौँ हामीले। एकदमै मिठा प्रतिक्रियाहरू आइरहेको छन्। तपाईको पहिलो कार्यक्रममै जोड्न पायो। एकदमै म पनि एकदमै आभारी रहेँ। यसरी पहिलो कार्यक्रम यति मिठा मिठा भावहरू सुन्न पाइरहेछु, यति मिठा मिठा लेखनीहरू सुन्न पाइरहेछु, एकदमै आभारी रहेँ।
म सम्पूर्ण साहित्यिक मनमतुमा हार्दिक आभार प्रकट गर्दै बिदा हुन्छु बहिनी। हस्त शुभरात्रि, नमस्कार। हस्। बिके मकाजु हुनुहुन्थ्यो भक्तपुरदेखि, एकदमै मिठो कविता वाचन गरेर जानुभयो। एकदमै आभार व्यक्त गर्न चाहे मैले बिके मकाजु सरप्रति। एकदमै मिठा कविताहरू सुन्ने मौका हामीलाई पनि दिनुभयो। यस्तै यस्तै मौकाहरू फेरि दिइराख्नु होला। यो कलम, यो लेखनी, यो विचारहरू, यो भावको लहर सधैँ यसरी नै चलिरहोस् भन्न चाहन्छु। र हामीसँग सधैँ यसरी जोडेर यसरी नै हामीलाई माया गरिराख्नु होला। हामी यसरी नै एकअर्काप्रति सधैँ आश्रित रहन्छौँ। हामी स्रष्टाप्रति, स्रष्टा हामीप्रति, हामी एकअर्का बिना अपूर्ण छौँ। यतिखेर म प्रतिक्रियाहरू देखिरहेको छु, एकदमै मिठो मिठो प्रतिक्रियाहरू आइरहेको छ बिके मकाजु सरका लागि। करोड भन्नुहोस्, समकालीन समाज वा करोड भन्नुभएको छ मिनबहादुर दाजुले। रवि कुमार श्रेष्ठले करोड करोड भनिराख्नु भएको छ। प्रिन्सेस सानु भुल भनिराख्नु भएको छ। भुल गरेछु खेम ठुलो भुलुवा भनेर विजय खड्का गगनले भनिराख्नु भएको छ। सबैप्रति एकदमै आभारी रहे, एकदम मिठा मिठा प्रतिक्रियाहरू दिइराख्नु भएको छ। विजय खड्का गगनले वाह भनिराख्नु भएको छ। असफल यात्री कृष्ण खनालले नमस्कार भनिराख्नु भएको छ। यहाँहरू पनि जोडिन चाहनुहुन्छ भने कृपया कलमी लेखिदिनु हुन मैले अनुरोध गरेँ। जति पनि जोडिन चाहनुहुन्छ उहाँहरूले चाहिँ कलमी भनेर लेखिदिन हुन अनुरोध गरेँ। यतिखेर मैले खेम खनाललाई कल लगाउने प्रयास गरिरहेको छु। हेरौँ, म यतिखेर खेम खनालजीलाई कलमा जोड्ने प्रयास गरिरहेको छु। हजुर नमन बहिनी, हार्दिक नमस्कार। एकदमै आभारी जोडिनु भयो। हजुर जोडिदिनु भयो, खुसी लाग्यो। म पनि एकदमै हजुरको मिठो पहिलो मेरो पहिलो कार्यक्रम पहिले निहाल्दै पहिलो प्रस्तोता पनि हुनुहुन्छ, हामी पनि नयाँ छौँ, हजुर पनि नयाँ हुनुहुन्छ। आज गजल एउटा गजल लिएर आएको छु, गजल पनि नयाँ सुनाउनु पर्यो, आजै लेखेको। आज सबै नयाँ। हजुर हजुर एकदमै कार्यक्रम राम्रो भइरहेको छ र भव्य बनोस्, सभ्य बनोस्, यो शुभकामना पनि दिन चाहन्छु। र हेर्नुहुने सुन्नुहुने सम्पूर्ण सर्जकज्यूहरूमा हार्दिक नमन गर्न चाहन्छु। म अमेरिका, मेरो नाम खेम खनाल, अमेरिका सहरबाट आज प्रत्यक्ष लाइभमा जोडिन सफल भएको छु। र मैले ढिला नगरी अरू साथीहरू लाइनमा हुनुहुन्छ, ढिला नगरिकन एउटा गजल भर्खर सिक्दैछु, गजल लेख्न, कविता अलिअलि लेख्छु, गजलमा चाहिँ भर्खर सिकिरहेको छु। आज पनि एउटा सिक्ने क्रममा एउटा लेखेको छु, यही राख्न चाहे। यसरी अहिले मसँग ठ्याक्कै इयरफोन ठ्याक्कै छैन साथमा, मैले तल्लो अर्को कोठामा छोडेँ। ठिकै छ, म अरू दिन पक्कै पनि ल्याउने छु। अहिले चाहिँ अब मसँग अहिले उपलब्ध भएन। कस्तो सुनिँदैछ? धेरै काटिन्छ अथवा सुनिँदैछ? अहिले मैले त राम्रै सुनिँदैछु, प्रतिक्रियामा चाहिँ हजुर हजुर मिस, म सुरु गरेँ। भो भन्दैन नदीले पनि सागरले पनि, भो भन्दैन नदीले पनि सागरले पनि, दिनहुँ मान्छे गुमाउँछ यो सहरले पनि। भो भन्दैन नदीले पनि सागरले पनि, दिनहुँ मान्छे गुमाउँछ यो सहरले पनि। अझसम्म कहिल्यै अघाएको देखिएन, अझसम्म कहिल्यै अघाएको देखिएन, कैयौँ मानिस खाइसक्यो यो बगरले पनि।
कयौं मानिस खाइसक्यो यो बगरले पनि दिनहुँ मान्छे घुमाइरहेछ यो सहरले पनि। अब त मनै यस्तो लाग्न थालिसक्यो, अब त मनै यस्तो लाग्न थालिसक्यो, सधैँ थिचिरहन्छ होला यो सागरले पनि, सधैँ थिचिरहन्छ होला यो सागरले पनि, कयौं मान्छे खाइसक्यो त्यो बगरले पनि। बेला भएपछि त कसैको केही लाग्दैन, हो बेला भएपछि त कसैको केही लाग्दैन, रुँदै बिदाई दिनेछन् परिवारले पनि, रुँदै बिदा दिनेछन् परिवारले पनि, सधैँ थिचे जस्तो लाग्छ यो सागरले पनि। गजलको अन्तिम शेरमा छु। खाली जन्मनु यहाँ त खाली जन्मनु मर्नु मात्र देखियो, हो यहाँ त खाली जन्मनु मर्नु मात्र देखियो, मर्म बुझिदिएनन् ती गौरी शङ्करले पनि, मर्म बुझिदिएनन् ती गौरी शङ्करले पनि, रुँदै बिदाई दिनेछन् परिवारले पनि, भो भन्दैन नदीले पनि सागरले पनि, दिनहुँ मान्छे घुमाइरहेछ यो सागरले पनि, दिनहुँ मान्छे घुमाइरहेछ यो सहरले पनि। हस् त, धन्यवाद। हार्दिक आभार व्यक्त गर्ने एकदमै मिठो पहिलो यो कतैबाट एकदमै मिठो हजुर एकदमै यहाँ पर मिठा हजुर यहाँले जोड दिनु भयो, यो गजल सुनाउने अवसर प्रदान गर्नुभयो, यहाँलाई विशेष धन्यवाद। र यहाँ जसले हेरेर सुनेर साथ दिनुभयो, जसले मिठा मिठा प्रतिक्रियाहरू बर्साइरहनु भएको छ, यो प्रतिक्रियाले नै मेरो साहित्यिक रचना गर्ने एउटा अवसर हो। यो अवसर मिल्नेछ। यहाँहरूलाई विशेष विशेष आभार व्यक्त गर्दै ढिला नगरिकन यो कार्यक्रमबाट ओजेल पर्न चाहन्छु र म पर्दा पछाडि निहालिरहनेछु भन्दै बिदा हुन चाहे। हस् त, धन्यवाद। खेम खनाल हुनुहुन्थ्यो अमेरिकाबाट, एकदमै मिठो गजल वाचन गरेर जानुभएको छ। हामी यहाँको रचना, यहाँकै आवाज कार्यक्रम लिएर यहाँ माझ उपस्थित भएका छौँ। तपाईहरू पनि आफ्ना गजल, आफ्ना रचनाहरू लिएर हामी माझ आउन सक्नुहुनेछ। एकपटक लेखेर त्यो कमेन्टहरू एकदमै धेरै आइरहेको छ, माथि माथि जान सक्छ। कृपया फेरि फेरि कलमी लेखिदिनु हुन अनुरोध गरेँ। मैले प्रोग्राम उता चलिरहँदा यता देखिरहेको हुन्छु, अनि प्रतिक्रियाहरू धेरै आइरहेको हुनाको कारणले मैले सबैलाई जोड्न सकिरहेको छैन। यतिखेर मैले लक्ष्मी श्रेष्ठ सरलाई जोड्ने प्रयास गरिरहेको छु। म यतिखेर लक्ष्मी श्रेष्ठ सरलाई कल लगाइरहेको छु। कृपया हजुर सामु कल आएको नआएको खबर गरिदिनु होला। लामो एडिटिङ भइरहेको छ। म प्रयास गरिरहेको छु लक्ष्मी सरलाई जोड्ने। केशव राज अवस्थी सरले मौका मिल्यो भन्ने जोड्नु सञ्चालिका ज्यू भनिराख्नु भएको छ। विजय खड्काले कल्मी भनिराख्नु भएको छ। यता मैले प्रयास गरिरहेको छु लक्ष्मी श्रेष्ठ सरलाई जोड्ने। नमन हार्दिक स्वागत। नमन नव प्रस्तुता बहिनी, यहाँलाई धेरै धेरै शुभकामना छ। प्रोग्राम असाध्यै राम्रो चलिरहेछ। बेला बेलामा काटाकुटु आउनु भनेको त्यो सामान्य कुरो हो। असाध्यै मिठो चलिरहेछ कार्यक्रम, असाध्यै राम्रो चलिरहेछ। मैले एउटा गजलै लिएर आएको छु। नेपालको सुदूरपूर्वाञ्चल मेची अञ्चलको झापा जिल्ला बिरताउबाट लक्ष्मी श्रेष्ठ। मेरो गजल अथवा मेरो रचनालाई दिदी बहिनीहरूले अनौठो नसम्झिदिनु होला। मैले लेखेको छु
आजभन्दा 80 वर्ष 80-85 वर्षको नारीको वेदनालाई समेटेर लेखेको छु। अहिले हिजोआजको 25-30-40 वर्षको नारीको लागि नारीले होइन, आजभन्दा 80-85 वर्ष अगाडिको वेदना, नारीको वेदनालाई समेटेर लेखेको छु। गजलको यसरी सुरु हुन्छ। छोरी भनेर हेला गर्यौ, छोरी भनेर हेला गर्यौ, रजसला भो गोठमा सार्यौ मलाई। छोरी भनी हेला गर्यौ, रजसला भो गोठमा सार्यौ मलाई। रूढिवादी परम्पराले घरबाट गोठ लगार्यौ मलाई। छोरी भनी हेला गरी रजसला भो गोठमा सार्यौ मलाई। छोरालाई मिठो मसिनो, छोरीलाई सधैँ नै ढिलो रोटोमा। छोरालाई मिठो मसिनो, छोरीलाई सधैँ नै ढिलो रोटोमा। पठन पाठनमा पनि हजुर छोरी भनेर टार्यौ मलाई। पठन पाठनमा पनि हजुर छोरी भनेर टार्यौ मलाई। रूढिवादी परम्पराले घरबाट गोठ लगार्यौ मलाई। छोरी भनी हेला गर्यौ, रजसला भो गोठमा सार्यौ मलाई। छोरीको जन्म कसैको नहोस्, त्यतिखेरको बेलाको कुरो। छोरीको जन्म कसैको नहोस् भन्ने जस्तो लाग्छ मलाई। छोरीको जन्म कसैको नहोस् भन्ने जस्तो लाग्छ मलाई। जन्मिएको खुसी नै पाइन, अर्कालाई आफ्नो पार्यौ मलाई। जन्मिएको खुसी नै पाइन, अर्कालाई आफ्नो पार्यौ मलाई। छोरीको जन्म कसैको नहोस् भन्ने जस्तो लाग्छ मलाई, भने जस्तो लाग्छ मलाई। छोरीको जन्म कसैको नहोस् भने जस्तो लाग्छ मलाई। जन्मिएको खुसी नै पाइन, अर्कालाई आफ्नो पार्यौ मलाई। रूढिवादी परम्पराले घरबाट गोठ लगार्यौ मलाई। छोरी भनी हेला गर्यौ, रजसला भो गोठमा सार्यौ मलाई। जन्म घरमा त माया पाइन, जन्म घरमा त माया पाइन, अर्काको घरमा के पाउनु। जन्म घरमा त माया पाइन, अर्काको घरमा के पाउनु। जन्मिएर के पाएर मैले जिउँदै जलाई मार्यौ मलाई। जन्मिएर के पाएर मैले जिउँदै जलाई मार्यौ मलाई। जन्मिएको खुसी नै पाइन, अर्कालाई आफ्नो पार्यौ मलाई। छोरी भनी हेला गर्यौ, रजसला भो गोठमा सार्यौ मलाई। अहिलेको जस्तो भएदेखि म मुक्तामा छु। अहिलेको जस्तो भएदेखि आफ्नो हक अधिकार खोजिन्थ्यो, आफ्नो हक अधिकार खोजिन्थ्यो। अहिलेको जस्तो भएदेखि आफ्नो हक अधिकार खोजिन्थ्यो। 12 वर्ष नपुग्दै विवाह गरी 9 डाँडा तार्यौ मलाई। 12 वर्ष नपुग्दै विवाह गरी 9 डाँडा पार्यौ मलाई। अहिलेको जस्तो भएदेखि आफ्नो हक अधिकार खोजिन्थ्यो। 12 वर्ष नपुग्दै विवाह गरी 9 डाँडा तार्यौ मलाई। 12 वर्ष नपुग्दै विवाह गरी 9 डाँडा तार्यौ मलाई। जन्मिएर के पाएँ मैले जिउँदै जलाई मार्यौ मलाई। छोरी भनी हेला गर्यौ, रजसला भो गोठमा सार्यौ मलाई। छोरी भनी हेला गर्यौ, रजसला भो गोठमा सार्यौ मलाई। रूढिवादी परम्पराले घरबाट गोठ लगार्यौ मलाई। रूढिवादी परम्पराले घरबाट गोठ लगार्यौ मलाई। धन्यवाद बहिनी। एकदमै मिठो छोरी भनी हेला गर्यो। यो त्यो समय कुनै बेलाको हाम्रो पुस्ता भन्दा नि हजुरहरूको पुस्ताले भोगेको कथाहरू हो। यो दुरुस्तै कथा जस्तो लाग्यो मलाई चाहिँ। यो अहिले पनि कतै कतै चलिरहेको, तर पनि अहिले चाहिँ अलिकति एकदम। मेरो आमा 8 वर्षको हुँदाखेरि विवाह भएको भनेपछि आजभन्दा 85-90 वर्ष अगाडि कुरो हो यो। किनभने त्यतिखेरको समयमा एकदम सानो उमेरमा विवाह गरिन्थे। उनीहरू लोग्ने स्वास्नी बुढाबुढी गट्टी खेलेर हिँड्ने अवस्थामा विवाह हुन्थ्यो। तर अब त्यतिखेर घरमा आमा बाउको माया ममत्व पाउने बेलामा अर्काको घरमा सारिदिएपछि त्यो घरमा के चाहिँ माया ममत्व पाइन्थ्यो होला, कसरी पाए होला र यी आदि इत्यादि कुराहरू। अब रजसला गोठमा सारेर लैजाने, घरमा बसाइ नदिने, अब छोराहरूलाई चाहिँ मिठो मिठो खुवाउने, छोरीलाई चाहिँ नखुवाउने, पठन पनि छोराहरूलाई गर्ने, छोरीलाई त्यसै टार्ने, एकदमै यी आदि इत्यादि कुराहरू
जन्म घरमा त केही भएन, अर्का घरमा के पाउनु छ र? र जिउँदै मलाई मार्यो भन्नु पनि त्यो पनि स्वाभाविक कुरो हो। अब लास्टमा आएर अहिलेको पिढीहरूले भन्ने अहिलेको जस्तो भएदेखि आफ्नो हक अधिकार खोजिन्थ्यो। वास्तवमा अहिले त खोज्छन् नि त, खोज्न पाउँछन् नि त। त्यो समयमा त पाउनै थिएन। 12 वर्षै नपुगिकन बिहे गरिदिएपछि अनि त्यो पनि नौ डाँडा भन्नुपर्छ। अब कति टाढा पुग्यो, कति टाढा हुन्थ्यो। अब त्यो भएको कारणले त्यो आज मलाई त्यस्तो सम्झना भयो कि मेरो आमा 86 वर्ष पुग्नुभयो र 8 वर्ष अगाडि 86 वर्ष पुगेको 8 वर्ष अगाडि बिहे भएपछि भनौँ 90 वर्ष अगाडि बिहे भएको भनेदेखि मेरो आमाको जन्मको कुरो अथवा माइतीको कुरोलाई पनि सम्झेर अथवा ती पिढीहरूलाई सम्झेर मैले आज लेखेको हुँ। र अरू दिदीबहिनीहरू जतिजना हुनुहुन्छ उहाँहरूले यसलाई अनर्थ नसम्झिने होला, वास्तविक कुरा नै लेखेको हुँ। र यति भन्दै पछाडि धेरै छ। हजुर भन्नु। मैले नदेखेको आमाहरू, मेरा हजुरआमाहरूले भोगेको पीडा झल्झल्ती हजुरको गजल पढ्दाखेरि चाहिँ त्यो हुन्छ नि, एउटा दृश्य देखे जस्तो महसुस गरे। एकदमै आभार व्यक्त गर्न चाहे। यस्तो सुन्दर रचना, यस्तो अझै छोरी भएर लेखिदिनु भयो। यो सहज त छैन छोरी भएर छोरीको पीडा लेख्नलाई। त्यो समयको झझलको यो समयमा ल्याएर दुरुस्तै उतारिदिनु भयो। निकै आभारी रहे दाजुप्रति। हस् हस्, धन्यवाद बहिनी, मलाई जोडिदिनु भयो। मैले यो रचनालाई सुनाउने मौका पाएँ। यहाँले सुनाउने मौका दिनुभयो र पछाडि साथीहरू धेरै हुनुहुन्छ र म यहाँसँग बिदा माग्दछु। धन्यवाद। हस् हस्, निकै आभारी रहे। लक्ष्मी श्रेष्ठ दाजु हुनुहुन्थ्यो झापादेखि। एकदमै मार्मिक, एकदमै अहिलेको समयमा पनि अलिअलि मेल खान्छ। यो निकै पहिला हाम्रो हजुरआमाको पुस्ताले भोग्नु भएको कथा जस्ताको तस्तै उतारिदिनु भयो। निकै आभारी रहे। एकदमै मर्मस्पर्शी लाग्यो। एकदमै म आफैले भोगेको पीडा हो कि जस्तो महसुस गरेँ मैले सुनिरहँदाखेरि। एकदमै निकै आभारी रहे म, अनि एकदमै धन्य मानिरहेको छु मैले आफूले यस्ता मिठा रचनाहरू, यस्ता अग्रज हस्तीहरूबाट सुन्ने मौका पाइरहेको छु। यसका लागि म आफूलाई पनि एकदमै आभारी मानिरहेको छु। मैले यतिखेर प्रतिक्रियाहरू लिन चाहे। मैले अघिदेखि धेरै प्रतिक्रियाहरू छुट्याइरहेको छु जस्तो लागिरहेको छ। कलमा जोडिनलाई पनि धेरैजना हुनुहुन्छ। मैले सबैलाई कलमा पनि जोडिन सकिरहेको छैन। म एक एक गरी जोड्नेछु। म यतिखेर प्रतिक्रिया हेरिरहेको छु लक्ष्मी सरका लागि। एकदमै मिठा मिठा प्रतिक्रियाहरू हजुरले दिनुभएको छ। समकालीन समाजले आहा हजुर भनिराख्नु भएको छ। यता रश्मि रिमालले आहा मिठो भनिराख्नु भएको छ। दुर्गा उपाध्याय आहा। मीरा बरालले पनि आहा मिठो दादा भनिराख्नु भएको छ। दमन बहादुर सिंहले आहा बेजोड भनिराख्नु भएको छ। शर्मा रमुले वा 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 भनिराख्नु भएको छ। पवन कार्की आहा लक्ष्मी ज्यू भनिराख्नु भएको छ। मिन बहादुर दाजुले आहा भनिराख्नु भएको छ। एलपी लालबिरे पार्की सयान मेरो एकदम प्रिय मित्र भाइले आहा सर यो मार्मिक शब्द मन छोयो भनेर भनिराख्नु भएको छ। एकदम आभारी रहे भाइ। आहा आहा लक्ष्मी गुरु भनेर दिपक मुराले भनिराख्नु भएको छ। विजय खड्काले जसले मार्यो मलाई बहुत दुःख भनेर भनिराख्नु भएको छ। बीके मक्काजु आहा लक्ष्मी सर भनिराख्नु भएको छ। दीपक मुरारी पवन सर नमन भनिराख्नु भएको छ। दुर्गा उपाध्याय आहा भनिराख्नु भएको छ। पवन कार्की करोड विजय कुमार आहा वाउ वाउ भनिराख्नु भएको छ। एकदमै आभारी रहे यहाँका मिठा मिठा प्रतिक्रियाका लागि। शोभा थापाले मिठो मार्मिक छोरीको वेदना भनिराख्नु भएको छ। खगेन्द्र जोशी सरले छोरीको व्यथा भनिराख्नु भएको छ। दुर्गा उपाध्याय करोड करोड लक्ष्मी सर भनिराख्नु भएको छ। यता प्रिन्सेस सानु कल्मी भनिराख्नु भएको छ। म जोड्ने प्रयास गर्नेछु। विवेक शाहले दिदी कमेन्ट नै नपढ्ने अब रिसाए म भनिराख्नु भएको छ। सरी कमेन्टहरू एकदम धेरै आइरहेको छ। सरेर माथि गएको होला या फेरि म स्रष्टाहरूसँग कुरा गरिरहेको बेलामा आएको होला, माफी माग्न चाहे। म सकभर सबै समावेश गर्ने प्रयास गर्नेछु। यतिखेर मैले स्रष्टा जोड्न नै चाहे। यतिखेर मैले
दुर्गा उपाध्यायलाई जोड्ने प्रयास गरिरहेको छु। एडिटिङ भइरहेको छ, कृपया जानकारी गराइदिनु हुन अनुरोध गरे। कल आएको नआएको। घिमिरे अधिकारी शान्ताले बहिनी साहित्यिक नमन गरे। म दुर्गा उपाध्याय थानकोटबाट एकदमै हार्दिक नमनका साथै हार्दिक स्वागत छ दिजुलाई। हजुर, मैले भन्दै गएको काव्यको बाँकी अंश भन्न लागिरहेको छु। मैले अब धेरै टाइम दिन चाहिन र यो हरिप्रिया शोक काव्यको बाँकी अंश मैले सुरु गर्ने है त बहिनी? हस् सुरु गर्नुहोस्। छाया मात्र रहेछ सुख पनि खै देखिन्न शान्ति यहाँ, त्यो लिने चिज रहेछ खाली मनमा मिल्दैन खोज्दा यहाँ। आत्मा फेर्दछ देह यो नियम हो मर्दैन कोही पनि, सारा शास्त्र ग्रन्थको पनि यही सत्य छ। बाँचेको क्षण सत्य रहेछ चिनिने के हो र रोई यहाँ। ती आमा घरमा थिइन् तर अहो होलिन् रुँदै ती कहाँ। रोकियो सक्दैन रहेछ मनको बारी यहाँ रोकिन, खोजु गई कुन ठाउँमा वा सहरमा मैले कतै देखिन। देखाई अरूलाई आँसु अहिले व्यर्थै खसालो किन, देखाई कमजोर आफूलाई बानी बसालो किन। व्यर्थै हो मनमा पिरयो सोचेर के हुन्छ खै, बाटोमा बटुवा मिले जसरी नै जान्छन् सबै फर्किँदै। कोही आफ्नो कहिले हुँदैन भवमा बेकार हो प्रेम रे, जस्तै प्रेम गरे पनि फुलहरू कोहीलाई झर्छन् रे। यस्तै आशा र स्वप्न बोकी दिलमा बाँच्ने त संसार हो, यस्तै चोट र शोक खपी हर घडी हाँस्ने त संसार यो। जस्तो कर्म गर्यो अगाडि जुनीमा पाइन्छ त्यस्तै फल, खोज्ने हो यदि शान्ति छैन मनमा राखौं दया कोमल। आए झै दिन रात यो जगतमा दुखै र सुखै पनि मिल्ने छैन रहेछ आखिर यहाँ यो जीवनी। मिल्ने रहेनछ आखिर यो जीवनी। गरी शोकै कति गर्दछन्, मन यो थाम्नलाई सजिलै शोकै गरी मर्दछन्। ली इन्द्रियलाई आफ्नो बसमा आलस्य छोडिकन, जो गर्छन् शुभ कर्म यो जगतमा तिनै हुन् पूज्य जन। जो गर्छन् शुभ कर्म यो जगतमा तिनै हुन् पूज्य जन। माई जगमा तेरो र मेरो गरी दिनता कालको बसैमा परे। सोचेको कहिल्यै हुँदैन बुझ्यो डोर्याउने कर्मले, केही छैन उपाय आफ्नो बसमा गर्दछ तो बसमा जे गर्दछ तो दैवले। आएका सब भुलेर दुनिया
जानु छ अन्तै पछि मायाका बसमा परे सबजना रहेछ छिण खै नाता यो अति नै रहेछ छिण खै सक्ने यहाँ छोडी भइब भयो चटक्क यसै हो जानु पर्ने कहाँ छोडी भइब भयो छोडी भइब भयो चटक्क यसरी जानु पर्ने कहाँ यस्तो चोट सहेर बाँच्नु पनि हाहा हो यो सजाय यहाँ सरे गई नरक सबै यही छ बुझ दुर्गा उपाध्याय दिजु हुनुहुन्थ्यो थानकोटदेखि एकदमै मिठो कविता उहाँले धेरै अघिदेखि सुरु गर्नुभएको छ त्यसको हरेक अंश वाचन गरिराख्नु भएको छ त्यसको अर्को अंश आज वाचन गरिराख्नु भएको थियो तर प्रवृत्तिले साथ दिएन अर्को कार्यक्रममा भोलिका पर्सिका दिनहरूमा फेरि यहीलाई निरन्तरता दिनुहुनेछ दिजुले भनेर मैले आशा लिए र एकदमै आभारी रहे दुर्गा उपाध्याय दिजुप्रति एकदमै खुसी लाग्यो यति मिठो काव्य मैले सुन्न पाएँ फेरि पनि यस्तै यस्तै हजुरका रचनाहरू मिठा मिठा रचनाहरू सुन्ने सौभाग्य मिलिरहोस् अनि एकदमै मिठा प्रतिक्रियाहरू आइरहेका छन् एकदमै धन्यवाद दिन चाहे मैले एकमुष्टमा धन्यवाद दिन चाहे म यहाँ स्रष्टालाई नै जोड्ने प्रयास गरिरहेको छु मैले यतिखेर मैले धेरै अघिदेखि पवन कार्कीजीको रिक्वेस्ट देखिरहेको थिएँ तर मैले जोड्न सकिनँ फेरि एकचोटि कलमी लेखिदिनु हुन मैले अनुरोध गरेँ मैले जोड्न खोजेको यतादेखि भएन एकचोटि फेरि कलमी लेखिदिनु हुन मैले अनुरोध गरेँ हजुर म यतिखेर पवन कार्कीलाई जोड्ने प्रयास गरिरहेको छु कृपया कल आएको नआएको जानकारी गराइदिनु हुन अनुरोध गरेँ लामो एडिटिङ भइरहेको छ यतिखेर म हेरिरहेको छु हरिपराजुली सरलाई जोड्नु होला मिस भनेर पवन कार्की सरले भनिराख्नु भएको छ म सकभर जोड्ने प्रयास गर्नेछु सबै स्रष्टाहरूलाई कोही पनि नछुट्नु होला भन्ने हो एकदमै हार्दिक नमन गर्न चाहे लाली यौवन ठटरस भरी छल्किन्छ कादम्बरी हेरौला छ सदा मुहार हँसिलो हे सानो सुन्दरी टिपौला छ सजाऊ यो हृदयमा हे सानो सुन्दरी हार्दिक नमस्कार हार्दिक नमन अनि हार्दिक भव्य स्वागत गर्न चाहे यहाँलाई मेरो पहिलो बसाइमा मैले हजुरलाई धेरै पहिलादेखि देखिरहेको छु हजुरले भाषण गरेको मेरो पहिलो बसाइमा पहिलो हजुरलाई स्वागत गर्न धन्यवाद धन्यवाद मिस कार्यक्रम सबै अनि के सुनाउ त भन्दाखेरि कविता हैन म आज गजल बहरमा गाउँछु ल अनुमति भए गजल समय मिलेछ भने म केही अरु पनि सुनाउने छु पहिला म कति पनि ढिलो नगरिकन गजल यादहरूले छाती भित्र लुकाउ जस्तो लाग्यो यादहरू छाती भित्र लुकाउ जस्तो लाग्यो मनभरिका रहरहरू फुकाउ जस्तो लाग्यो मनभरिका रहरहरू फुकाउ जस्तो लाग्यो सँगसँगै बिताएका पलहरू सम्झी सँगसँगै बिताएका पलहरू सम्झी तिमीतिरै फेरि शिर झुकाउ जस्तो लाग्यो मनभरिका रहरहरू फुकाउ जस्तो लाग्यो
खुसीका ती बिस्कुनहरू नैनमा जफिजाई खुसीका ती बिस्कुनहरू नैनमा जफिजाई दिलभित्र पीडा सबै सुकाउ जस्तो लाग्यो तिमीतिरै फेरि सिर झुकाउ जस्तो लाग्यो सम्झनाले सताइरह्यो हरेक पलमा सम्झनाले सताइरह्यो हरेक पलमा तिम्रै निम्ति सबै कुरा चुकाउ जस्तो लाग्यो दिलभित्रका पीडाहरू सुकाउ जस्तो लाग्यो यस्तो लाग्छ मनभित्र लोघाउहरू गजलको अन्तिम शेर यस्तो लाग्छ मनभित्रका लोघाउहरू खाटा बस्न नपाउँदै उकाउ जस्तो लाग्छ तिम्रै निम्ति सबै कुरा चुकाउ जस्तो लाग्छ दिलभित्रका सुकाउ जस्तो लाग्छ मनभित्रका रहरहरू फुकाउ जस्तो लाग्छ मनभित्रका पीडा फुकाउ जस्तो लाग्छ धन्यवाद आहा एकदमै फुकाउ जस्तो लाग्छ निकै आभारी रहे यस्तो मिठो गजल गायन गरेर सुनाइदिनु भयो परदेशमा हुनुहुन्छ यस्तो व्यस्तताका बावजुद पनि यहाँ उपस्थित भएर हामीलाई समय दिइराख्नु भएको छ यसका लागि हार्दिक आभारी रहे म पर्दा पछाडिबाट निहाल्ने छु अरूलाई पनि भालो दिनुपर्छ यति भन्दै अहिलेको बस्नु बिदा हुन्छु शुभरात्री पवन कार्की हुनुहुन्थ्यो एकदमै मिठो गजल वाचन गरेर सुनाएर जानुभयो एकदमै लयमा मनै आनन्द आउने एकदमै भावहरू पनि त्यसै एकदम छरपष्ट भावहरू भए सहितको गजल वाचन गरेर जानुभएको छ निकै आभारी रहे उहाँका लागि एकदमै मिठा मिठा प्रतिक्रियाहरू आइरहेका छन् यहाँ म देखिरहेको छु यहाँ धेरै स्रष्टाहरूले रचनाहरू पनि छोडिराख्नु भएको छ म हेर्ने प्रयास गरिरहेको छु मैले यतिखेर स्रष्टाहरूलाई नै जोड्ने क्रमलाई निरन्तरता दिन चाहे म दीपक मुटवारी सरलाई जोड्ने प्रयास गरिरहेको छु कृपया कल आएको नआएको जानकारी गरिदिनु होला भनेर अनुरोध पनि गर्न चाहे एकदमै हार्दिक नमन तथा आभार सानी नानुलाई पहिलोचोटि भेट्दैछु तपाईको यो दोस्रो बसाइ जस्तो लाग्यो मलाई हैन बसाइ आज पहिलो हो तर म दिउँसो परीक्षण लाइभमा आएको थिएँ आधा घण्टा मैले हेरेको थिएँ तर मेरो केही समस्याले म साथ दिन पाइनँ खैर ठिकै छ समकालीन साहित्य समाजका सम्पूर्ण सदस्य सहयोगी महानुभावहरू साहित्यिक मनहरूमा मेरो नमन र यस बसाइमा रहनुहुने सम्पूर्ण सर्जक श्रोता अग्रज र समकालीन सबैमा मेरो हार्दिक नमन म दीपक मुडभरी मित्र पुर्ख्यौली घर नुवाकोट जन्मघर मकवानपुर जिल्ला हेटौँडा कर्मक्षेत्र अमेरिकाको मेरील्यान्ड पवन सरको हुरी बतास गीत सुनेर यो कान तृप्त भएका छन् अब मेरो कविता अलि खल्लो हुन सक्छ तर मैले मजाक मात्रै गरेको हो ठिकै छ लकडाउन की मेरी कविता
मेरी कविता लकडाउनमा परेकी छ। लकडाउन की मेरी कविता। अलग सरलाई मैले एउटा कुरो भनेको थिएँ, म कविहरूलाई केही भन्छु भनेर भन्न सकिनँ, क्षमा चाहे। र मेरो यो लकडाउन की मेरी कविताले आएर मलाई साह्रै घचघचाइन् र मैले उनकै बारेमा लेखेँ। हिजो आज यो समय, हिजो आज यो समय कुनै काम छैन, लकडाउन भएको छ। निषेधित छ, सर्वत्र प्रवेश वर्जित छ। परिवारमा पनि सकेसम्म दूरी कायम राख्नुको बाध्यता छ। गर्ने के अब, गर्ने के अब? लेख्ने कविता बस्ने रमाएर अर्थी उपदेश पाइएको छ। समयको पनि त सदुपयोग गर्नु पर्या छ। समयको पनि त सदुपयोग गर्नु पर्या छ। प्राण प्यारी कविताका लागि, मेरी प्राण प्यारी कविताका लागि पुरानो पत्रिका पल्टाउँछु, समाचार सुन्छु, मुरमुरिन्छु, घोत्लिन्छु, बिम्ब प्रतिबिम्बहरू खोज्छु, जम्मा गरेर थाक लगाउँछु, जम्मा गरेर थाक लगाउँछु। शब्द शिल्पी बन्ने आडम्बरमा, शब्द शिल्पी बन्ने आडम्बरमा जे पायो त्यही कोर्न थाल्छु। त्यसैलाई कविता बनाउँदै, त्यसैलाई कविता बनाउँदै कविता सुन्न सबैलाई बाध्य तुल्याउँछु। कविता सुन्न सबैलाई बाध्य तुल्याउँछु। सरी। अचानक, तर अचानक अन्तर मनबाट आवाज आयो, कान थापेर सुने। कविता चित्कार गर्दै थी, मेरी कविता चित्कार गर्दै थी। रूपवती मेरी कविता, रूपवती मेरी कविता बेरूप हुन पुगी छ। छछल किएर मसी मेरो कलमबाट, छछल किएर मसी मेरो कलमबाट टाटे पाटे भइछ, टाटे पाटे भइछ। प्रलाप गर्दै कविताले मलाई, प्रलाप गर्दै कविताले मलाई भकुर्नसम्म भकुरी, भकुर्नसम्म भकुरी। प्रतिरक्षाको लागि अनि मैले, प्रतिरक्षाको लागि अनि मैले परिमार्जनको प्रयास थाले। पूर्वाग्रह त्याग्ने आग्रह साथ अङ्कमाल गर्दै सुमसुम्याए। प्रतिरक्षाको लागि अनि मैले परिमार्जनको प्रयास थाले। पूर्वाग्रह त्याग्ने आग्रह साथ अङ्कमाल गर्दै सुमसुम्याए। अनि त मेरो पनि झकझकायो मन, खैला बैला भयो। बहुलाएर दिमागमा जोरदार प्रहार गर्यो। तृप्त पार्न कवितालाई मैले, तृप्त पार्न कवितालाई मैले लकडाउनको समस्या अनि राताम्य क्षितिज देखाएँ। छताछुल्ल भएका शब्दहरू मिलाउँदै पुनर्मिलनको आग्रह गरे, पुनर्मिलनको आग्रह गरे। हर्षले विभोर हुँदै तब कविताले, हर्षले विभोर हुँदै तब कविताले च्याप्प समाई चुम्मा खाई। शुभरात्रि भन्दै शान्त भई। हर्षले विभोर हुँदै तब कविताले च्याप्प समाई चुम्मा खाई। शुभरात्रि भन्दै शान्त भई। धन्य छ मेरो कविता, धन्य छे मेरी कविता। नमन तिमीलाई मेरी कविता, नमन तिमीलाई मेरी कविता। हार्दिक आभार व्यक्त गर्न चाहे। एकदमै मिठो, एकदमै मिठो। सुनिरहँदा कता कता हराए जस्तो महसुस भयो। निकै आभारी रहे गुरुप्रति। यो हजुरको
समय हाम्रा लागि दिनुभयो। एकदमै मिठा मिठा प्रतिक्रियाहरू देखिरहेको छु हजुरका लागि। अन्त्यमा केही भन्न चाहनुहुन्छ? मिठा मिठा प्रतिक्रिया दिनुहुनेहरूलाई मुरी मुरी धन्यवाद। तर कमजोरीहरू औल्याइदिनु हुनेहरूमा अझ धेरै आकाशभरिको पातालभरिको सबै धन्यवाद दिन चाहन्छु। मलाई कमजोरी औल्याइदिएको मन पर्छ। धन्यवाद सबै सर्जक र साहित्य अनुरागी मनहरूमा। एकदमै आभारी रहे हजुरको। अबको समय पनि राम्रो बितोस्। अहिलेलाई छुट्टियो, धेरैजना अझै प्रतीक्षामा हुनुहुन्छ, कलम लेखिराख्नु भएको छ। यो समयको लागि हजुरको रचनाको लागि आभारी रहे गुरुवर। शुभरात्रि शुभरात्रि शुभरात्रि। दीपक मुडवरी हुनुहुन्थ्यो अमेरिकादेखि। सधैँ उहाँको हामीलाई एकदमै माया गर्नुहुन्छ, सधैँ साथ दिइराख्नु भएको छ। यो साथ, यो आभारको लागि निकै आभारी रहे, निकै आभार प्रकट गर्न चाहे। एकदमै मिठा मिठा प्रतिक्रियाहरू आइरहेको छन्, तर म यतिखेर लिन सकिरहेको छैन। म यतिखेर ती दुर्गा छेत्रीलाई जोड्ने प्रयास गरिरहेको छु। अघिदेखि लेखिराख्नु भएको छ उहाँले, मैले छुट्याइरहेको थिएँ, माफी चाहे। म यतिखेर उहाँलाई कल लगाइरहेको छु र मैले अनुरोध गर्न चाहेँ, मेरो प्यारो भाइ विवेक शाह अघि सुरुदेखि नै कार्यक्रम निहालिराख्नु भएको छ। के कस्तो छ समय, यदि रचना वाचन गर्ने समय मिल्छ भने चाहिँ कलमी लेखिदिनु हुन मैले अनुरोध गरेँ मेरो प्यारो भाइ विवेक शाहलाई। यतिखेर मैले दुर्गा छेत्रीलाई कल लगाइरहेको छु। हार्दिक नमन हजुर। जिउँदो लास बनी बाँच्नु लेखे जस्तो लागे जीवन, स्वर्ग नर्क ढोका छेके जस्तो लगन। जिउँदो लास बनी बाँच्नु लेखे जस्तो लागे जीवन, स्वर्ग नर्क दुवै ढोका छेके जस्तो लागे जीवन। जन्मपछि मृत्यु त शाश्वत सत्य हो दुनियाँको, जन्मपछि मृत्यु त शाश्वत सत्य हो दुनियाँको। यमराजले शिरमाथि टेके जस्तो लागे जीवन, जिउँदो लास बनी बाँच्नु लेखे जस्तो लागे जीवन। धन्यवाद। कार्यक्रम प्रस्तुता लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा सन्ध्याकालीन साहित्यिक अभिवादन। एकदमै हार्दिक नमन गर्न चाहे अनि हार्दिक स्वागत गर्न चाहे र मैले पनि माग्न चाहे। मैले निकै बेर कुराएँ हजुरलाई। मैले देखिरहेको थिएँ, म देखिरहेको थिएँ, जाँदाखेरि कमेन्ट माथि गएर फेरि भेटिरहेको थिइनँ। एकदमै माफी माग्न चाहे, निकै बेर प्रतीक्षा गर्नु पर्यो। होइन, हरेक चिजको समस्याहरू हुन्छ, आफ्ना समस्याहरू हुन्छ, त्यही कार्यको छु। किनकि मेरो अब म सुतेर वाचन गरेँ नभनिदिनु कहिले, म जिन्दगी कहिले पनि उठ्न सक्दिनँ। यो पनि जानकारी गराउन सबैलाई त यहाँ उपस्थित हुने धेरैलाई जानकारी छ, तर हजुरलाई जानकारी नहुन सक्ला। नियमले दिँदैन साहित्यमा यसरी सुतेर वाचन गर्न, तर पनि म कहिल्यै पनि उठ्न सक्दिनँ। यो पनि जानकारी गराउन चाहे। मैले आज विशेष किसिमको, अलग्गै किसिमको कविता लिएर आएको थिएँ वाचन गर्नलाई, तर यहीँबाट कमेन्ट गरेर जसरी पनि तपाईले सबैको नजरमा गिरेको म मान्छे भन्ने रचना सुनाइदिनु पर्यो भनेर कमेन्ट गर्नुभयो। त्यसकारण मैले आफूले जो लिएर आएको थिएँ त्यसलाई परिवर्तन गरेर मैले सबैको नजरमा गिरेको म मान्छे भन्ने गजल लिएर आएको छु। वाचन गर्ने अनुमति चाहन्छु। गजल छ मुत्कारी मुसम्मन सालिम। मेरो गजलका शेरहरू यसरी सुरु हुन्छन्। सबैको नजरमा गिरेको म मान्छे, सडकको कचरमा गिरेको म मान्छे। सबैको नजरमा गिरेको म मान्छे, सडकको कचरमा गिरेको म मान्छे। सडकमा
गिरेको म मान्छे नराम्रो छ जीवन न पीडा बिनाको नराम्रो छ जीवन न पीडा बिनाको मझेरी बगरमा म मान्छे को कचारमा गिरेको म मान्छे विगतमा बिताए पिलासी यो जीवन विगतमा बिताए विलासी यो जीवन नमिल्दा कटारमा गिरेको म मान्छे मझेरी बगरमा गिरेको म मान्छे नराम्रो छ पेसा तिमीले सिकायौ नराम्रो छ पेसा तिमीले सिकायौ हसेलौ गदरमा गिरेको म मान्छे नमिल्दा कटारमा गिरेको म मान्छे भने भन्न सबले छ साह्रै नजाति भने भन्न सबले छ साह्रै नजाति त्यसैले त म घरमा गिरेको म मान्छे हसेलौ गदरमा गिरेको म मान्छे मक्तामा छु सके छन्द लेख्थे बहर हुन्छ गाह्रो सके छन्द लेख्थे बहर हुन्छ गाह्रो हराए बहरमा गिरेको म मान्छे लहारे सफरमा हरेको म मान्छे सबैको नजरमा गिरेको म मान्छे सडकको कचरमा गिरेको म मान्छे सडकको कचरमा गिरेको म मान्छे गिरेको म मान्छे धन्यवाद निकै आभार व्यक्त गर्न चाहे सबैको नजरमा गिरेको म मान्छे निकै मर्मस्पर्शी एकदमै मर्मस्पर्शी गजल हजुरले वाचन गर्नुभयो निकै आभारी रहे यो मायाका लागि यस्तो अस्वस्थताका बावजुद पनि हामीलाई यति धेरै माया देखाइराख्नु भएको छ हामीसँग यसरी दिनौँ जोडिराख्नु भएको छ म निकै हृदयदेखि नै आभारी रहे दाजुप्रति आफूले लेखेका रचनाहरू आफ्नै मुखरा बिन्दुबाट गुनगुनाउने अवसर दिनुभयो हजुरको वाचन शैलीले पनि दिन 2 गुना रात 4 गुना फड्को मार्दै जाओस् कामना गर्दछु यहाँ उपस्थित हुनुभएका सम्पूर्णको पल शुभ रहोस् फेरि अर्को पटक भेट्ने कामना गर्दै अहिलेलाई ओझेल लिन चाहन्छु हस्त नमस्कार शुभ सन्ध्या दुर्गा छेत्री हुनुहुन्थ्यो एकदमै मार्मिक एकदमै मर्मस्पर्शी गजल सुनाएर जानुभएको छ
उहाँको स्वास्थ्यमा समस्याका बावजुद पनि हामीसँग यसरी जोडिराख्नु भएको छ। एकदमै आभारी रहे म। यी यस्तै व्यक्तित्वहरूले गर्दाखेरि हामी नयाँ पुस्तालाई पनि साहित्यप्रति अलि बढी चासो लाग्न सक्छ भन्ने पनि मैले लिएँ। उहाँ प्रेरणा पनि हुनुहुन्छ साहित्यप्रति हाम्रो अझै बढी झुकाव लगाव यस्तै महान व्यक्तित्वका कारणले अझै बढ्न सक्छ भनेर मैले आशा पनि लिन चाहे। मैले यतिखेर विजय खड्का गगन सरलाई कल लगाउने प्रयास गरिरहेको छु। उहाँ धेरै लामो समयदेखि प्रतीक्षा गरिराख्नु भएको छ। हार्दिक नमन। माफी माग्न चाहे, निकै लामो समयदेखि हजुरले प्रतीक्षा गर्नु पर्यो। होइन, कार्यक्रम हो, कार्यक्रममा ढिलो चाँडो भइहाल्छ, त्यसको लागि केही फरक पर्दैन। एकदम खुसी लाग्यो नयाँ प्रस्तुतासँग जोडिन पाएको छु। हजुर, म सायद एक हप्ता जति भयो नियमित उपस्थित भएको छु र फरक प्रस्तुतासँगै जोडिएको छु। खुसी लागेको छ। ढिला नगरौँ, म गजल लिएर आएको छु। म सुरु गर्छु है त। नमस्कार, म विजय खड्का गगन, गुल्मीको मान्छे, हाल काठमाडौँबाट। यहाँ अघि लक्ष्मी श्रेष्ठ गुरुवरले यहाँ महिला सम्बन्धी गजल भन्नुभयो। मलाई एकदमै खुसी लाग्यो। मैले पनि त्यही सम्बन्धी गजल भर्खरै लेखेको थिएँ। गजललाई न्याय दिन सकिनँ त्यो कुरा तपाईँहरूको कमीबाट आशा गर्नेछु। मैले भर्खर लेखेको गजल हो, मैले यही नै सुरु गर्छु है त। एक नारी बन्न स्वीकार भइन आमा पर सरेको दिन। एक नारी बन्न स्वीकार भइन आमा पर सरेको दिन। रात काट्न मुस्किल छ चिसो भित्तामा पर सरेको दिन। एक नारी बन्न स्वीकार भइन आमा पर सरेको दिन। रात काट्न मुस्किल छ चिसो भित्तामा पर सरेको दिन। छाउगोठ भत्काउँछौ खै कहिले भत्काउँछौ मौदै। छाउगोठ भत्काउँछौ खै कहिले भत्काउँछौ मौदै। तिम्रो मेरो टाढै छ सिमाना पर सरेको दिन। रात काट्न मुस्किल छ चिसो भित्तामा पर सरेको दिन। महिला हितका लागि के बोले के बोलेनन् नसोधौँ। महिला हितको लागि के बोले के बोलेनन् नसोधौँ। सबै कानुन थन्किएको जामा पर सरेको दिन। रात काट्न मुस्किल छ चिसो भित्तामा पर सरेको दिन। पुतली जस्तै बन्ने रहर त अझै छ मनमा। पुतली जस्तै बन्ने रहर त अझै छ मनमा। पुतली जस्तै बन्ने रहर त अझै छ मनमा। लगाउन नमिल्दो रहेछ जामा पर सरेको दिन। रात काट्न मुस्किल छ चिसो भित्तामा पर सरेको दिन। एक नारी बन्न स्वीकार भइन आमा पर सरेको दिन। अन्तिम शेरमा छु। आमा प्रश्न गर्छु म बारम्बार उत्तर दिनुपर्छ। आमा आमा प्रश्न गर्छु म बारम्बार उत्तर दिनुपर्छ। आमा प्रश्न गर्छु म बारम्बार उत्तर दिनुपर्छ। किन सुत्न मिल्दैन आफ्नो बिस्तारामा पर सरेको दिन। किन सुत्न मिल्दैन आफ्नै बिस्तारामा पर सरेको दिन। आमा प्रश्न गर्छु म बारम्बार उत्तर दिनुपर्छ। किन सुत्न मिल्दैन आफ्नै बिस्तारामा पर सरेको दिन। एक नारी बन्न स्वीकार भइन आमा पर सरेको दिन। रात काट्न मुस्किल छ चिसो भित्तामा पर सरेको दिन। धन्यवाद। गजललाई न्याय दिन सके जस्तो लागेन, त्यही पनि एकदमै यो आफैमा एकदमै असहज काम हो। एउटा आफूले भोग्ने अलग र लेख्नु एकदमै असहज जस्तो लाग्छ मलाई। किनकि त्यस हुबहु उतार्न जसले भोग्छ उसले जति अरूले सक्दैन। तर यति राम्रो सशक्त आवाज, यस्तो विचार, यसका लागि एकदमै हार्दिक आभार दिन चाहे। हजुरको कलम यस्तै अझै यस्तै सुन्दर विचारहरू लेखोस्, अझै प्रगति गरोस्। हाम्रो यो सहकार्य रहिरहोस्। शुभ सन्ध्या। धन्यवाद धन्यवाद धन्यवाद। शुभरात्रि। विजय खड्का गगन हुनुहुन्थ्यो गुल्मी, हाल काठमाडौँदेखि। एकदमै मिठो गजल, एकदमै समय सान्दर्भिक, यो सधैँ अझै पनि चलिरहेको छ हाम्रो माझमा।
विकृति विसङ्गति हामीले जे जति भने पनि नसकिने कुराहरू हो। योको विषयमा बोलेर जानुभयो, एकदमै हृदयलाई छोयो। धेरैले भोगिरहेको हामीले भोगिरहेको कुरालाई कस्तो मजाले लेखिदिनु भयो, एकदमै आभारी रहे। यस्तो गहन विचारका लागि, यस्तो सोचने शक्तिका लागि, यस्तो अनुभव गर्न सक्ने शक्तिका लागि निकै आभारी रहे। यहाँ हेरेर यति साथ दिइरहनु हुनेप्रति पनि एकदमै आभारी छु म। माफ गर्नु होला, मैले कति धेरै कुराहरू यहाँ छुट्याइरहेको छु। धेरैजनालाई मैले यहाँ जोड्न पनि सकिरहेको छैन जस्तो लागिरहेछ। म प्रयास गरिरहेछु सबैलाई जोड्न सकु भनेर। फेरि यदि मैले बिर्सिरहेको छु भने फेरि पनि कलमी लेखिदिनु हुन मैले अनुरोध गरेँ। एकदमै माथि पुगिसकेको छ। जोडिन चाहनु मित्रहरूले फेरि पनि एकचोटि कलमी लेखिदिनु होला, मलाई सजिलो हुनेछ। यतिखेर म मेरो प्यारो मित्र बिमला चन्दलाई कलमा जोड्ने प्रयास गरिरहेको छु। हामी समकालीन साहित्य समाजको पेजबाट यहाँहरूमा हरेक दिन यहाँहरूको सृजना, यहाँहरूकै आवाज कार्यक्रम लिएर हजुरहरूमा त हप्ताका 7 दिन 7 फरक प्रस्तुता सहित फरक देशहरूबाट यहाँहरूमा जाइरहेका छौँ र हामी एकअर्का हजुरहरूकै रचनाहरू सुनिरहेका छौँ। यो साथमा हजुरहरूको पनि साथ छ, एकदमै खुसी लागिरहेको छ। एकदमै म यतिखेर स्रष्टा नै जोड्ने प्रयास गरिरहेको छु। मैले यतिखेर भूमिराज तिमल सिन्हा पुनर्जन्म सरलाई देखिरहेको छु। मैले उहाँलाई जोड्न चाहे। कृपया कल आएको नआएको जानकारी गराइदिनु हुन अनुरोध गरेँ। र यतिखेर सम्भवतः भूमिराज सर अन्तिम हुन सक्नुहुने मैले जानकारी गराउन चाहे। यहाँ प्राविधिक मैले योभन्दा लामो कार्यक्रम गर्न सक्दिनँ जस्तो लागिरहेछ। यहाँ मोबाइलले खतराको सङ्केत दिइरहेको छ। सायद कार्यक्रम सक्नुपर्ने हुनसक्छ, अन्तिमतिर छौँ भन्न चाहन्छु म। कार्यक्रम हामी कम्तीमा 1.5 घन्टाको बसाइ हो, तर कहिलेकाहीँ प्राविधिक गडबडीका कारण सम्भवतः अब कार्यक्रम यही टुङ्ग्याउनु पर्ने हुनसक्छ जस्तो मलाई लागिरहेको छ। म भूमिराज सरलाई कल गरिरहेको छु। लामो एडिटिङ भइरहेको छ। कृपया कल आएको नआएको जानकारी गराइदिनु हुन मैले अनुरोध पनि गर्न चाहे। विजय खड्का गगन सरलाई जोड्न मैले जोडिसकेको छु। यतिखेर मैले उहाँ सायद व्यस्त हुनुहुन्छ। मैले यतिखेर बिमला मिसलाई जोड्ने प्रयास गरेँ। अन्तिम हुन सक्छ, मैले अन्तिम स्रष्टा जोडेर बिदा माग्नुपर्छ। हजुर हार्दिक नमन हजुर। एकदमै खुसी लाग्यो जोडिन पाए। धेरै बधाई छ हजुरलाई। निकै शानदार, निकै शालीन प्रस्तुति। आज पहिलो दिनमै यति राम्रो प्रस्तुति दिनुभयो, त्यसको लागि मैले अन्तरात्माबाटै हार्दिक आभार पनि प्रकट गरेँ। र हजुरको यो साहित्यिक यात्राले एउटा इतिहास कायम गरोस् र निकै कुशल रूपमा कार्यक्रम सञ्चालन गर्नुभएको छ, यही हार्दिक शुभकामना गरे। हाम्रो यो सहयात्रा सधैँ यसरी जीवित रहिराखोस् यही कामना पनि गरे। पक्कै पनि एकदमै मैले माफी पनि चाहे। आज तमाम साहित्यिक मनमुटुहरूलाई हामीले निम्त्याउन सकेनौँ, किनभने आज नयाँ भएको कारणले धेरै जोड्नु पर्ने साथीहरू आदरणीय मनमुटुहरूलाई जोड्न नसकेको भएर हामी माफी चाहन्छौँ। र भोलिको बसाइमा काठमाडौँबाटै सरू रोकाज्यू आउनुहुनेछ र आज जोडिन नसकेको आदरणीय जनहरूले भोलिको बसाइमा जोडिनु हुनु पनि मैले हार्दिक अनुरोध गरेँ। र कृपया कार्यक्रममा उपस्थित हुनुहुने तमाम साहित्यिक मनमुटुहरूलाई मैले रात्रिकालीन अभिवादन व्यक्त गरेँ। र सायद चार्ज पनि सकिन लागेको जस्तो छ हजुरको मोबाइलको। एउटा सूचना राख्न चाहे हजुरहरूको माझमा, हामी अर्को हप्ताको बुधबार र शनिबारको दिन बाल साहित्य कार्यक्रम लिएर हजुरहरूको माझमा आउँदैछौँ। कृपया हजुरहरूका नानी बाबुहरूलाई त्यो कार्यक्रममा सहभागी गरेर साना नानीहरू, लकडाउनको बेला छ, कोरोना करहले प्रत्येक मानव आत्माहरूमा चित्कार भइरहेको बेला हामी बालबालिकाहरूलाई अझै
जोड्न सक्यौँ भने बालबालिकाहरूमा पनि अलिकति साहित्यतिर रुचि बढ्छ कि भन्ने उद्देश्यले बाल साहित्य कार्यक्रम लिएर आउँदैछौँ र बाल साहित्य कार्यक्रममा 2 जना नानी बाबुहरू आउँदै हुनुहुन्छ। सायद बुधबार र शनिबार हामीले तय गरेका छौँ अहिलेसम्म र बालबालिका आफ्ना नानी बाबुहरूलाई जोडेर हामीसँग जोडिनु हुनु मैले हार्दिक अनुरोध गरेँ। बेलुकी 7 बजे बाल साहित्य कार्यक्रम समकालीन साहित्य समाजको मचेरीबाट हजुरहरूको माझमा लिएर आउँदैछौँ र आज धेरै नयाँ सर्जकहरूलाई मैले देखेको थिएँ। सम्पूर्ण लेखित पया समकालीन साहित्य समाजको पेजलाई लाइक गरिदिनु हुनु पनि मैले हार्दिक अनुरोध गरेँ। हजुरहरू हुनुहुन्छ र पो हामी छौँ। हामी यदि हजुरहरू हुनुहुन्थेन भने हाम्रो कुनै औचित्य पनि थिएन। हामी नेपाली भाषा कला साहित्य र सिर्जनाको श्रीवृद्धि र श्री विकासको लागि प्रत्येक दिन आफ्नो अमूल्य समय दिएर हजुरहरूको माझमा आएका छौँ र यो हाम्रो हैसियतमा होस्टे हजुरहरूले पनि पक्कै थप दिनुहुनेछ भन्ने आशा लिएका छौँ। यति भन्दै कस्तो छ, गजल वाचन गर्न मिल्ने छ कि? एउटा हजुर हजुर हुन्छ, म गजल वाचन गर्न चाहे र अर्को एउटा कार्यक्रम हाम्रो बाल साहित्यको कार्यक्रमलाई लगत्तै हामी 1 हप्तामा ल्याउँदैछौँ भने अर्को हामीले समकालीन साहित्य समाजको युट्युब च्यानल हजुरहरूको माझमा सार्वजनिक गरेका छौँ र हाम्रो युट्युब च्यानललाई पनि हाम्रो कार्यक्रमलाई माया गरे जति हजुरहरूले युट्युब च्यानललाई पनि माया गरेर सब्सक्राइब गरिदिनु हुनु मैले हार्दिक अनुरोध गर्दै मैले अगाडि बढ्न चाहे। हजुर सबै मिली देशका लागि लड्न पर्छ साथी, सबै मिली देशका लागि लड्न पर्छ साथी, झण्डा बोकी सगरमाथा चढ्न पर्छ साथी, झण्डा बोकी सगरमाथा चढ्न पर्छ साथी। वेदना विवस्था र दर्दलाई पन्छ्याएर, वेदना विवस्था र दर्दलाई पन्छ्याएर आफ्नै बल बुद्धिले नै अघि बढ्न पर्छ साथी, झण्डा बोकी सगरमाथा चढ्न पर्छ साथी। भोका नाङ्गा नेपालीको दुःख प्यास हटाउन, भोका नाङ्गा नेपालीको दुःख प्यास हटाउन शैक्षिक ज्योति प्रकाशमा डढ्न पर्छ साथी, झण्डा बोकी सगरमाथा चढ्न पर्छ साथी। जालझेल गर्दै सोझा साझा ठग्ने दुष्टलाई, जालझेल गर्दै सोझा साझा ठग्ने दुष्टलाई सार्वजनिक चौबाटोमा मर्न पर्छ साथी, झण्डा बोकी सगरमाथा चढ्न पर्छ साथी। अशिक्षित जनतामा शिक्षा प्रकाश छर्न, अशिक्षित जनतामा शिक्षा प्रकाश छर्न निर्धनीका छोराछोरी पढ्न पर्छ साथी, सबै मिली देशका लागि लड्न पर्छ साथी, झण्डा बोकी सगरमाथा चढ्न पर्छ साथी, झण्डा बोकी सगरमाथा चढ्न पर्छ साथी। हजुर निकै हार्दिक आभार व्यक्त गर्न चाहे। देश प्रेमले ओतप्रोत गजल सुन्ने मौका पायौँ हामीले, निकै आभारी रहे। हाम्रो सुन्ने सुनाइको क्रम यसरी जारी रहिरहनेछ, सँगसँगै सहकार्यमा छौँ हामी। निकै आभार। पक्कै पनि लामो समयदेखि हाम्रो अविरल दाजु कार्यक्रम हेरिराख्नु भएको छ। यदि सम्भव छ भने अविरल दाजुलाई पनि जोड्नु होला। कार्यक्रमको सुरुवाती चरणदेखि अहिलेसम्म हाम्रो अभियानमा जोडिनु भएको छ। पक्कै पनि हाम्रो आदरणीय गुरुवर कलानिधि गुरुलाई मैले कार्यक्रममा देखिरहेको छु र भव्य स्वागत तथा आत्मीय सम्मान व्यक्त गरे। पुष्प घिमिरे काँडा गुरुलाई मैले कार्यक्रममा देखेको छु। मैले यहाँहरू सम्पूर्णमा एकमुष्टमा हार्दिक स्वागत व्यक्त गर्दै म अहिलेको बसाइबाट छुट्टिन्छु। शोभा दिज्जू हजुरको गजल छ भने कृपया राखिदिनु हुन मैले हार्दिक अनुरोध गरेँ। शोभा दिज्जूको गजल वाचन गरेर म कार्यक्रमबाट छुट्टिने थिएँ। शोभा दिज्जूको गजल नभए हाम्रो प्रस्तोता मिसले गरिदिनु हुनेछ भन्दै म छुट्टिएँ अहिले। हस् हस्, निकै आभारी रहे। हजुर बिमला चन्द हुनुहुन्थ्यो, एकदमै मिठो गजल सुनाएर जानुभयो। हाम्रो कार्यक्रमको लगभग अन्तिमतिर छु पनि भन्न चाहे मैले, सायद तर चाहिँ भ्याउँछु कि जस्तो लागिरहेछ। मैले भूमिराज तिमल सिन्हाजीलाई एकचोटि जोड्ने प्रयास गरेँ, थाहा छैन कतिको सफल हुन्छु हुँदिनँ, तर म प्रयास गरिरहेछु। सम्भवतः पुनर्जन्म सरसँगै यो अन्तिम हुन सक्छ।
मैले यहाँ मिठा मिठा प्रतिक्रियाहरू पनि देखिरहेको छु। एकदमै खुसी लागिरहेछ। हजुरहरूले साथ दिइराख्नु भएको छ, माया दिइराख्नु भएको छ। यो माया साथका लागि निकै आभारी रहे। सबै सर्जकहरूलाई जोड्न सकिनँ, यसका लागि माफी पनि माग्न चाहे। हाम्रो आगामी बसाइहरूमा तपाईँहरूसँगको सहकारी जारी रहनेछ भनेर जानकारी गराउन चाहे। हार्दिक नमन छ सर। भूमि सर सुनिराख्नु भएको छ? हजुर त्यस्तै क्लियर चाहिँ आएको छैन, तर देखिन चाहिँ देखिरहेछ। अँध्यारो पर्दामा हुनुहुन्छ। हजुर मलाई देखिराख्नु भएको छ? मेरो मोबाइलमा चाहिँ अड्किएर मैले तपाईले नै मात्रै देखि सुनिराख्नु भएको छ? भूमि सर हुन्छ, रचना वाचन गर्नुहोस् भनिरहेको थिएँ, उहाँ चाहिँ बाहिर जानुभयो। यस्तै हो, सधैँ प्रविधिले साथ दिँदैन। म यतिखेर पुष्प घिमिरे काँडा सरलाई जोड्ने प्रयास गरिरहेको छु। सफल हुन्छु या हुँदैन? हार्दिक नमन गर्न चाहे सर। नमस्कार, यहाँ लगायत सम्पूर्णमा मेरो हार्दिक नमन। आजको कार्यक्रम अत्यन्त राम्रो भइरहेको छ। निकै आभारी। ठिक छ, यहाँले सञ्चालन गरिराख्नु भएको छ, ठिक छ, एकदम राम्रो छ। नआत्तिनुहोस्, हामी छौँ साथमा। एकदम मिठो राम्रो छ कार्यक्रम। एकदम आभारी रहे। म एउटा गजल सुनाउँछु यहाँहरू बीच। हस् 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 सर। उनले हेरी हाँसिदिँदा दन्त लहर नै प्रिय लाग्यो। उनले हेरी हाँसिदिँदा दन्त लहर नै प्रिय लाग्यो। त्यो देखेर उनकै बन्ने मनको रहर नै प्रिय लाग्यो। म बसेको गाउँ भन्दा हिजो आज किन होला। म बसेको गाउँ भन्दा हिजो आज किन होला। क्षितिज पारी उनी बस्ने त्यो सहर नै प्रिय लाग्यो। जब उनी रिसाउँछिन् दिनमा पनि रातै पर्छ। जब उनी रिसाउँछिन् दिनमा पनि रातै पर्छ। मेरो निम्ति शीतल ताप्ने त्यो कहर नै प्रिय लाग्यो। तिमीसँग पहिलो भेटमै रमाउँदै रात काट्दा। तिमीसँग पहिलो भेटमै रमाउँदै रात काट्दा। सिङ्गो रात नै छोटिएर त्यो
प्रहर नै प्रिय लाग्यो। समुद्रले प्यासै राख्दा हेरी तिर्खा मेट्ने गर्छु। समुद्रले प्यासै राख्दा हेरी तिर्खा मेट्ने गर्छु। सधैँ उनको पाउ धुने त्यो नहर नै प्रिय लाग्यो। उनको यादमा रात दिन तडपिएर एक्लै बस्दा। उनको यादमा रात दिन तडपिएर एक्लै बस्दा। आँसुलाई पिउनु भन्दा त्यो जहर नै प्रिय लाग्यो। यो यही पोस्ट गरेकाले पढ्न बडा अप्ठ्यारो भइरहेछ। उनले हेरी हाँसिदिँदा, उनले हेरी हाँसिदिँदा दन्त लहर नै प्रिय लाग्यो। त्यो देखेर उनकै बन्ने मनको रहर नै प्रिय लाग्यो, प्रिय लाग्यो। निकै आभारी रहे, निकै प्रेमिल गजल, एकदमै निकै प्रेमिल पाराले वाचन गरेर सुनाइदिनु भयो। निकै आभारी रहे यस्तो मिठो गजल सुन्नु पाए, त्यो पनि हजुरकै आवाजमा सुन्न पाउँदा झन् एकदमै आभारी महसुस गरिरहेको छु। एकदमै मिठो मिठो प्रतिक्रियाहरू आइरहेको छ। हजुरको लागि केही भन्न चाहनुहुन्छ? अन्तिममा म एउटा बोनस सानो मुक्तक राख्छु। हस्। पूर्णिमाको रातसँगै जुनलाई भेटियो, पूर्णिमाको रातसँगै जुनलाई भेटियो। त्यही फुलको तरेलीमा धुनलाई भेटियो। कोल्टे परी बाटो काट्ने कोसिस गर्दा गर्दै पूर्णिमाको लाई भेटियो। त्यही फुलको तरेलीमा धुनलाई भेटियो। कोल्टे परी बाटो काट्ने कोसिस गर्दा गर्दै छुनै पर्यो साँगुरोमा उनलाई भेटियो। छुनै पर्यो साँगुरोमा उनलाई भेटियो। सबैलाई मेरो साहित्यिक नमन, हार्दिक आभार व्यक्त गर्न सन्ध्या भन्दै यहाँसँग यतिखेर छुट्टिन चाहे। हवस् हवस्, शुभरात्री। पुष्प घिमिरे काँडा सर हुनुहुन्थ्यो। एकदमै मिठो गजल र कविता अनि गजल अनि मुक्तक सुनाएर जानुभएको छ। निकै आभारी रहे। निकै लामो समयदेखि मैले उहाँलाई प्रतीक्षा गराइरहेको थिएँ। आज पहिलो कार्यक्रम, अलि केही हडबडाएको महसुस गरिरहेको छु, तर पनि यहाँहरूको साथ यसरी पाइरहेको छु। सुरुदेखि नै यहाँले एकदमै हौसला दिइराख्नु भएको छ, एकदमै खुसी लागिरहेको छ। आगामी दिनहरूमा यो माया, यो साथ यसरी नै कायम रहिरहोस् भन्न चाहे। आजका लागि मैले कार्यक्रम यही टुङ्गाउनु पर्ने हुन्छ। प्राविधिक कारणका कारण मैले सबैलाई जोड्न सकिनँ र कार्यक्रम अगाडि पनि बढाउन सकिनँ। यसका लागि माफी माग्न चाहे। समकालीन साहित्य समाजको फेसबुक लाइभमा छौँ हामी यतिखेर। यति बेलासम्म हेरेर साथ दिनुभयो, निकै आभारी रहे। आगामी हाम्रा कार्यक्रमहरूमा पनि यसरी नै साथ दिनुहुनेछ, यसरी नै सँगै रहनुहुनेछ भन्ने आशा पनि गर्न चाहे। र जाँदा जाँदै
स्वस्थ रहनु होला, सुरक्षित रहनु होला जहाँ पनि हुनुहुन्छ। आफू सुरक्षित रहँदै आफ्ना आफन्तजनहरूलाई पनि सुरक्षित राख्नु होला, आफ्ना मित्रजनहरू, आफ्ना प्रियजनहरू सबैलाई सुरक्षित राख्नु होला, सुरक्षित बस्नु होला र भन्दै अर्को भेटमा फेरि यो बसाइलाई निरन्तरता दिने र अझै सभ्य भव्य बनाउने प्रतिबद्धताका साथ छुट्टिन्छु म। शुभरात्रि।